जिल्ला कार्य समिति का सभापति आदरणीय मातृ एवं शुभेच्छुक संस्था का प्रमुख केन्द्रीय विभाग में सदस्यता का लागि समाजवाद का लागि समर्पित आज सबै ठाउँमा के पाए फेरि पनि निराशा होला फेरि पनि द्वन्द होला फेरि पनि विश्वास दिएर जाने शक्ति कांग्रेस आज विघटन पछाडि पनि मुलुकले कुन रूपमा बाटो लाने संविधानको भविष्य के होला भन्दै गर्दा हामी आश्वस्त बनाएर भन्न चाहन्छौँ दिदीबहिनी दाजुभाइहरू कम्युनिस्टहरूको द्वन्दले ठुलो ठुलो आवाज सुनिएको होला कमरेड प्रचण्डको सभाबाट ठुलो आवाज सुनिएला कमरेड केपी ओलीको मञ्चबाट ठुलो आवाज सुनिएला सङ्ख्याहरू पनि लाखौँ मान्छे भेला हुने सडकहरू हामीसँग पर्याप्त छैनन् तर हजारौँ भेला हुने ठाउँमा पनि 5 लाख भेला भएका छन् भन्ने भाषणहरू पनि सुनिएला ठुला ठुला चर्को कुरा सुनिएला तर एउटा कुरो नबिर्सिनु होला गाउँमा जब दुईजनाको झगडा भइरहेको हुन्छ नि दुईजनाको झगडा भइरहेको बेलामा खेतमा होस् कि चौरस्तामा होस् फलैचामा होस् दुईजनाको झगडा हुँदै गर्दा ठुलो ठुलो चर्को चर्को आवाज सुनिएको हुन्छ नि त्यो बेला लाग्छ कि आवाज त यही सही होला तर एउटा छेउमा बसेको भलादमी हुन्छ जसले दुइटैलाई यसरी द्वन्द्व गरेर गाउँ भन्दैन है द्वन्द्व गरेर भविष्य छैन है मिल्नुपर्छ भनेर सानो स्वरमा बोलिरहेको हुन्छ नि भलादेवी हो त्यही भलादेवी हो काङ्ग्रेस सानो आवाजमा बोलिरहेको होला सानो स्वरमा बोलिरहेको होला तर जिम्मेवार बोली बोलिरहेको छ सबैलाई सँगै लिएर जाने कुरो बोलिरहेको छ लोकतान्त्रिक गणतन्त्रको भविष्यको बारेमा बोलिरहेको छ विधिवत रूपमा यो विरोध सभालाई